नमस्ते, स्वागत छ लोकसेवा तयारी नेपाल युट्युब च्यानलमा। लोकसेवा तयारीका लागि उपयोगी सामग्रीहरू तथा जानकारीका लागि युट्युब च्यानल सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोला। साथै पुरै भिडियो हेरी लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। विश्वको इतिहास म्याग्नाकाटा महाअधिकार पत्र म्याग्नाकाटा के हो? बेलायती नागरिकको स्वतन्त्रताको प्रथम बडापत्र म्याग्नाकाटा कहिले जारी भएको? सन् बाह्र सय पन्ध्र जुन पन्ध्रमा हस्ताक्षर गर्ने बेलायती राजा जुन, सन् 1225 जारी गरिएको फाइनल म्याग्नाकाटामा हस्ताक्षर गर्ने बेलायती राजा हेनरी तृतीय, सन् 1215 जुन 15 जारी गरिएको म्याग्नाकाटा संशोधन सहित जारी सन् 1225 फेब्रुअरी 11 म्याग्नाकाटालाई संशोधन गर्ने हेनरी तृतीय, विश्व इतिहासमा मानवाधिकार र व्यक्तिगत स्वतन्त्रताको सम्बन्धमा पहिलो लिखित दस्तावेज म्याग्नाकाटामा भएका दफा 63, बेलायती जनताको आधुनिक स्वतन्त्रताको मुख्य आधार म्याग्नाकाटामा हस्ताक्षर गरिएको ठाउँ बेलायतको रेनिमेडे लन्डनबाट 19 माइल टाढा रहेको, म्याग्नाकाटा लेखिएको भाषा ल्याटिन भाषा, म्याग्नाकाटा कुन भाषामा लेखिएको थियो भन्दाखेरि ल्याटिन भाषामा, म्याग्नाकाटाको शाब्दिक अर्थ स्वतन्त्रताको महाधिकार पत्र, बेलायतमा कानुनको शासन, संसदको प्रभुत्व र न्यायिक निष्पक्षताको जग बसाउने दस्तावेज म्याग्नाकाटा, राजा र धर्मगुरु बीच भएको सङ्घर्षको परिणाम म्याग्नाकाटा, जनप्रतिनिधिको स्वीकृति बिना कर लगाउन नपाइने अवधारणाको विकास गर्ने दस्तावेज म्याग्नाकाटा, राजा जनको निधन 1216 अक्टोबर 18 हेनरी तृतीय राजा भएको 1216 म्याग्नाकाटाको धारा 1 उल्लेख भएको चर्चको स्वायत्तता, धारा 28, 30 र 31 व्यक्तिगत सम्पत्तिको प्रत्याभूति, धारा 38, 39 र 40 व्यक्तिगत स्वतन्त्रता अधिकार, धारा 39 प्रत्येक व्यक्तिलाई कानुन अनुसार नै दण्ड दिइने, धारा 40 हामी राजाले कसैलाई पनि अधिकार वा न्याय बेच्ने छैनौँ, न्याय प्रदान गर्ने काममा ढिला गर्ने छैनौँ र न्याय दिन इन्कार पनि गर्ने छैनौँ, धारा 54 राजाका मन्त्रीहरू र कर्मचारीहरूले कानुन जान्नु र मान्नु पर्दछ। हाल म्याग्नाकाटाका सुरक्षित प्रतीक्षा 2 लन्डन स्थित ब्रिटिस लाइब्रेरीमा सुरक्षित रहेका, 1 प्रति सालिसब्युरी क्याथेड्रलमा, 1 प्रति लिङ्कन क्याथेड्रलमा। बेलायतलाई समुद्रकी रानी पनि भनिन्छ। म्याग्नाकाटाको जारी पश्चात प्रचलनमा आएको असाधारण क्षेत्राधिकार रित बन्दी प्रत्यक्षीकरण, बेलायतमा राजा रिचर्डको शासनकालमा राजाको शक्ति बढाउने क्रममा अत्याधिक कर लागू भएपछि पोपका साथै शोषित जनता पनि राजाका विरुद्ध एकत्रित भए। म्याग्नाकाटाका प्रमुख प्रावधानहरू, राजाले संसदको अधिवेशन नियमित बोलाउनु पर्ने, ऐन कानुन पारित गर्ने अधिकार संसदलाई मात्र हुने, संसदको स्वीकृति बिना कुनै प्रकारको कर उठाउन नपाइने, राजकीय सेनाको लागि चाहिने आर्थिक व्यवस्था संसदको स्वीकृतिबाट मात्र निर्धारण हुने, कानुन र कानुनको उचित प्रक्रिया बिना कुनै पनि व्यक्तिलाई थुनामा राख्न र देश निकाला गर्न नपाइने, कानुनले तोकेको भन्दा बढी सजाय कसैलाई पनि नगरिने, चर्चमा स्वायत्तता प्रदान गर्ने, कसैलाई पनि मृत्युदण्ड नदिइने, न्याय दिनमा ढिलाइ तथा इन्कार नगरिने, जथाभावी सजाय विरुद्धको अधिकार तथा स्वतन्त्र र निष्पक्ष पूर्वपक्षको अधिकार, पुनर्जागरणको अवधि 21औँदेखि 16औँ शताब्दीसम्म, पुनर्जागरणको सुरुवात युरोपको इटालीबाट, इटालीको साहित्यमा पुनर्जागरण ल्याउने प्रमुख 3 साहित्यकार दाते, पेट्राक र बोकासियो, पुनर्जागरण कालका प्रमुख कलाकारहरू लियोनार्दो दा भिन्ची, माइकल एन्जेलो र राफेल, लियोनार्दो दा भिन्चीका प्रख्यात कृतिहरू मोनालिसा, द लास्ट सफर र द भर्जिन, पुनर्जागरण कालका प्रथम व्यक्ति दाते, माइकल एन्जेलोले 20 लगाई तयार पारेको बहुचर्चित चित्र द लास्ट जजमेन्ट, ब्याक टु नेचर दर्शनका प्रवर्तक लाओ त्से चिन, चित्र मस्तिष्कबाट बनाइन्छ हातबाट होइन माइकल एन्जेलो, डिभाइन कमेडीका लेखक दाते सन् 1266 इटाली, युटोपियाका लेखक टमास मोर, ओथेलो मर्चेन्ट अफ भेनिस र हेलमेटका लेखक सेक्सपियर, द प्रिन्सका लेखक निकोलस मेकियाबेली, राजनीतिलाई धर्मबाट अलग गर्न प्रेरित कृति द सोसियल कन्ट्र्याक्टका लेखक रुसो,
Nature is far better than civilization. Rousseau, man is born free, but everywhere he is in chain. Rousseau, Shakti Prithakikaran ko siddhanta ka pratipadak. Montesquieu, Punarjagaran ka pramukh karanharu. Dharma yuddha manavta ko prachar ra byapar vistar. Punarjagaran paschat pragati bhayeka kshetraharu. Sahitya, kala, rajnitik, vigyan tatha bhaugolik khoj. Punarjagaran ko phalswarup भौगोलिक खोजी को क्रम में पत्ता लगे देश अमेरिका भारत फिलिपिन्स र न्यूजीलैंड गौरवमय क्रांति भएको सन 1688 में बेलायत में बेलायती जनता को राजा का विरुद्ध गरेको क्रांति बेलायत का राजा को वंश स्टुअर्ट वंश अघि बेलायत का शासन करने ट्यूडर वंश स्टुअर्ट वंश का राजा ने शासन करने सिद्धांत दैवी सिद्धांत गौरवमय क्रांति को समय में बेलायत का राजा जेम्स द्वितीय गौरवमय क्रांति को अर्को नाम रक्तहीन क्रांति बेलायत में राजतंत्रात्मक वंश परिवर्तन करी व्यवस्था कायम करने क्रांति गौरवमय क्रांति निरंकुश को सट्टा एक उदार र संवैधानिक राज नेतृत्व को स्थापना करने क्रांति गौरवमय क्रांति धर्मनिरपेक्ष रक्तहीन र उदार क्रांति गौरवमय क्रांति को परिणाम स्वरूप जारी भएको दस्तावेज बिल अफ राइट्स क्रांति को समय में राजा जेम्स द्वितीय भागेर गएको देश फ्रांस एग्रारियन रिवोल्युसन का नाम ले चिनिने क्रांति गौरवमय क्रांति पश्चात स्थापित शासन राजा की छोरी मेरी र प्रोटेस्टेंट धर्मावलम्बी को संयुक्त शासन राजा जेम्स द्वितीय ले प्रोटेस्टेंटहरूलाई तर्साउन होन्स्लो हित भन्ने ठाउँमा राखेका सेनाको संख्या 30,000 राजाले क्याथोलिक धर्मको प्रचार प्रसारका लागि अक्सफोर्ड विश्वविद्यालयमा स्थापना गरेको प्रार्थना कक्ष गौरवमय क्रान्ति पश्चात राज्यरोहण गर्ने राजाका छोरी ज्वाई विलियम भविष्यमा संसारमा 5 जना राजाहरू मात्र बाँकी रहनेछन् 4 जना खेल्ने तासका पत्ताहरूमा र 1 जना बेलायतमा इजिप्टका राजा फारू गौरवमय क्रांति का प्रमुख कारणहरू राजाले क्याथोलिक धर्म बाहेकका अरू धर्महरूको उपेक्षा गर्नु विशेष अदालतले क्याथोलिक सेनाको स्थापना शैक्षिक क्षेत्र अथवा विश्वविद्यालयमा राजाको हस्तक्षेप जेम्सको छोरा स्थायी सेना बढाउन संसदको निर्वाचनमा हस्तक्षेप रहनु फ्रान्सको मित्रता आतंकको राज्य फैलाउनु औद्योगिक क्रान्ति उद्योगमा भएको नयाँपन तथा परिवर्तन औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट औद्योगिक क्रान्तिको अवधि 18 शताब्दीको मध्यदेखि 1900 शताब्दीको मध्यसम्म सन् 1760देखि सन् 1840सम्म 80 वर्ष चलेको 18 शताब्दीमा भएको औद्योगिक परिवर्तनलाई औद्योगिक क्रान्तिको संज्ञा दिन इतिहासकार रायन वी औद्योगिक क्रान्ति पूर्व बेलायतमा घरेलु उद्योगको बोलवाला रहेको औद्योगिक क्रान्ति पश्चात समाजमा उत्पत्ति भएको वर्गहरू पुँजीपति वर्ग र मजदुर वर्ग औद्योगिक क्रान्तिको सुरुवात भएको क्षेत्र कपडा उत्पादनबाट जातको आधारमा श्रम गर्ने पुरानो परम्परा गिल्ड सिस्टम बेलायतको औद्योगिक क्रान्तिको अर्को नाम यान्त्रिक क्रान्ति औद्योगिक क्रान्ति जस्तो लामो समयसम्म हुने परिवर्तनलाई क्रान्ति भन्नु हुँदैन अर्नोल्ड टोनीबी औद्योगिक क्रान्ति पूर्व बेलायतमा हातको माध्यमबाट उत्पादन गरिन्थ्यो घरेलु उद्योगलाई प्रतिस्थापन गरी कल कारखानाको स्थापना भई यन्त्रको उत्पादन गरिने प्रणालीको सुरुवात यस क्रान्ति पश्चात भयो कृषि क्षेत्रको विकासको लागि ब्रिटिस सरकारले कृषि विभागको स्थापना सन् 1793मा विभिन्न आविष्कारकहरू पावर लुमका आविष्कारक एडमन्ड कार्टराइट बिजुली बत्तीका आविष्कारक माइकल फराडे बिजुली शक्तिका आविष्कारक बेन्जामिन फ्रेङ्कलिन टेलिफोनका आविष्कारक एलेक्जेन्डर ग्राम्बेल बाफबाट चल्ने मेसिन स्टिम इन्जिनका आविष्कारक जेम्स वाट काठको कपडा बुन्ने मेसिन फ्लाइङ सटलका आविष्कारक जोन के सन् 1743 धागो काट्ने मेसिन स्पाइनिङ जेनीका आविष्कारक जेम्स हार्ग्रिव्स सेफ्टी ल्याम्पका आविष्कारक जेफ्री डेभी आधुनिक फ्याक्ट्रीका पिता रिचर्ड आर्कराइट औद्योगिक क्रान्तिको कारण
बेलायतमा विभिन्न किसिमका आविष्कार हुनु, ब्रिटेनको औद्योगिक स्थितिले साथ दिनु, बेलायतमा पर्याप्त पुँजी उपलब्ध रहनु, ब्रिटेनको उपनिवेशिक नीति र बजारमा सुविधा, बेलायतमा बैङ्किङ प्रणालीको सुरुवात हुनु, बेलायतमा शान्ति र उपयुक्त सरकारी नीति, बेलायतमाथि फ्रान्सेली राज्य क्रान्तिको प्रभाव, औद्योगिक क्रान्तिको परिणाम, व्यापार व्यवसायमा वृद्धि, घरेलु उद्योगको समाप्ति, बेरोजगारीको सङ्ख्यामा वृद्धि, कल कारखाना स्थापना हुन थाले, समाजमा नयाँ वर्गको उदय हुनु, जनसङ्ख्या वृद्धि, समाजवादी भावनाको उदय, सहरहरूको विकास, मजदुर सङ्गठनको विकास आदि। धन्यवाद भिडियो हेर्नुभएकोमा। थप उपयोगी भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोला। साथै लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।